नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अर्को मोडल सेट क्वेशनहरु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी क्वेशन तर्फ लागौं। क्वेशन नम्बर 1, द फर्स्ट हाई लेभल ल्याङ्ग्वेज युज्ड इन अ सेकेन्ड जेनेरेसन इज। हाम्रो सेकेन्ड जेनेरेसनमा युज भएको फर्स्ट हाई लेभल ल्याङ्ग्वेज कुन हो भनेको छ। ए मा छ फोर्ट्रान, बी मा छ एलआईएसपी, सी मा छ प्रोलग, डी मा छ कोबोल र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 2, जोयस्टिक वाज इन्भेन्टेड बाइ। अब हामीलाई जोयस्टिक इनपुट डिभाइस हो भने त थाहा छ, तर जोयस्टिक चाहिँ कसले इन्भेन्ट गर्यो भनेर क्वेशनले सोधेको छ। ए मा छ अडा लभलेस, बी मा छ एलेन बार्ड, सी मा छ राल्फ एच बेयर, डी मा छ टिम बर्नर्स-ली र हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 3, व्हिच इज द एक्जाम्पल अफ क्यारेक्टर प्रिन्टर। हाम्रो तलको मध्ये कुन चाहिँ क्यारेक्टर प्रिन्टरको एक्जाम्पल हो भनेको छ। ए मा छ डट मेट्रिक्स, बी मा छ थर्मल, सी मा छ डेसिविल र डी मा रहेको छ बोथ ए एन्ड सी र हाम्रो सही आन्सर अप्सन नम्बर डी बोथ ए एन्ड सी रहेको छ। डट मेट्रिक्स र डेसिविल दुवै हाम्रो क्यारेक्टर प्रिन्टर हुन्। अर्को क्वेशन छ क्वेशन नम्बर 4, the ratio of the horizontal length to the vertical length in monitor is called। हाम्रो मोनिटरमा रहेको होरिजेन्टल देखि भर्टिकल लेन्थको रेशियोलाई चाहिँ के भनिन्छ भनेको छ। ए मा छ एस्पेक्ट रेशियो, बी मा छ स्केल, सी मा छ डीपीआई र डी मा रहेको छ रिजोल्युसन। हाम्रो सही आन्सर अप्सन नम्बर ए एस्पेक्ट रेशियो रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 5, इन एनआईसी स्पेसिफिकेसन 10/100/1000 refers to। हाम्रो एनआईसी मा चाहिँ 10/100/1000 भनेको चाहिँ के हो भनेको छ। ए मा छ प्रोटोकल स्पिड, बी मा छ फाइबर स्पिड, सी मा छ मेगाबिट्स पर सेकेन्ड र डी मा रहेको छ मिनिमम एन्ड म्याक्सिमम सर्भर स्पिड र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई मैले कलर गरे। अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 6, केस मेमोरी। ए मा छ हेल्प टु स्टोर मोर डाटा इन हार्ड डिस्क, बी मा छ स्टोर्स डाटा पर्मानेन्टली, सी मा छ होल्ड्स लास्ट टाइम भिजिटेड डाटा ओन्ली र डी मा रहेको छ प्लेस्ड बिट्विन मेन मेमोरी एन्ड माइक्रो प्रोसेसर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। हाम्रो केस मेमोरी चाहिँ माइक्रो प्रोसेसर र मेन मेमोरीको बीचमा रहेको हुन्छ। अर्को क्वेशन छ क्वेशन नम्बर 7, पीसीआई स्ट्यान्ड्स फर। हामीलाई चाहिँ पीसीआई को फुल फर्म सोधेको छ। ए मा छ पेरिफेरल कनेक्टिङ इन्टरनेट, बी मा छ प्लिज कम इन, सी मा छ पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट र डी मा रहेको छ नन। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 8, जब कन्ट्रोल ल्याङ्ग्वेज इज युज्ड फर आइबीएम्स। हाम्रो जब कन्ट्रोल ल्याङ्ग्वेज चाहिँ आइबीएम को कुन कम्प्युटरमा युज गरेको थियो भनेको छ। ए मा छ सुपर कम्प्युटर, बी मा छ मेन फ्रेम कम्प्युटर, सी मा छ मिनी कम्प्युटर र डी मा रहेको छ माइक्रो कम्प्युटर। हाम्रो सही आन्सर अप्सन नम्बर बी मेन फ्रेम कम्प्युटर रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 9, व्हाट आर द इसेन्शियल फिचर अफ नम्बर सिस्टम। हाम्रो नम्बर सिस्टमको इसेन्शियल फिचरहरू के हो भनेको छ। ए मा छ बिट्स, बी मा छ रेडिक्स, सी मा छ सेट अफ डिस्टिंक्ट काउन्टिङ डिजिट र डी मा रहेको छ बोथ बी एन्ड सी। हाम्रो सही आन्सर अप्सन नम्बर डी बोथ बी एन्ड सी रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 10, कम्प्युटर पेरिफेरल डु नट इन्क्लुड। हाम्रो कम्प्युटर पेरिफेरलले चाहिँ तल दिएको अप्सन मध्ये कुन इन्क्लुड गर्दैन भनेको छ, अर्थात् पेरिफेरल डिभाइस चाहिँ तलको मध्ये कुन हैन भन्न खोजेको हो। ए मा छ माउस, बी मा छ स्पिकर, सी मा छ माइक्रोफोन, डी मा छ माइक्रोवेभ र हाम्रो सही आन्सर अप्सन नम्बर डी माइक्रोवेभ रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 11, एचटीटीपी युजेज व्हिच वन अफ द फलोइङ पोर्ट। हाम्रो एचटीटीपी ले युज गर्ने पोर्ट चाहिँ तलको मध्ये कुन हो भनेको छ। ए मा छ पोर्ट 21, बी मा छ पोर्ट 80, सी मा छ पोर्ट 25, डी मा छ पोर्ट 110 र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी पोर्ट 80 रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 12, व्हेन वाज द फर्स्ट मिनी कम्प्युटर बिल्ड।
हाम्रो पहिलो मिनी कम्प्युटर कहिले बन्यो भनेको छ ए मा छ 1965, बी मा छ 1962, सी मा छ 1971 र डी मा रहेको छ 1966। हाम्रो सही आन्सर अप्सन नम्बर ए 1965 रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 13, प्रोग्राम डेभलप्ड अकर्डिङ टु द रिक्वायरमेन्ट स्पेसिफिक टु एन अफिस इज। हाम्रो अफिसको रिक्वायरमेन्ट अनुसार चाहिँ प्रोग्राम डेभलप हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भनेको छ ए मा छ प्याकेज सफ्टवेयर, बी मा छ टेलर्ड सफ्टवेयर, सी मा छ युटिलिटी सफ्टवेयर र डी मा रहेको छ अल अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर बी टेलर्ड सफ्टवेयर रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 14, अ माइक्रोसफ्ट विन्डो इज। ए मा छ ग्राफिकल अपरेटिङ सिस्टम, बी मा छ युटिलिटी सफ्टवेयर, सी मा छ वर्ड प्रोसेसिङ र डी मा छ डाटाबेस प्रोग्राम। हाम्रो सही आन्सर अप्सन नम्बर ए रहेको छ। माइक्रोसफ्ट विन्डो भनेको चाहिँ हाम्रो ग्राफिकल अपरेटिङ सिस्टम हो। अब अर्को क्वेशन छ क्वेशन नम्बर 15, व्हिच अफ द फलोइङ इज एक्सटेन्सन अफ नोटप्याड। हाम्रो नोटप्याडको एक्सटेन्सन के हो भनेर क्वेशनले सोधेको छ। ए मा छ .ppt, बी मा छ .xls, सी मा छ .bmp र डी मा रहेको छ .txt। हाम्रो सही आन्सर अप्सन नम्बर डी .txt रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 16, स्क्यान डिस्क। ए मा छ चेक द डिस्क, बी मा छ गिभ इन्फर्मेसन अबाउट डिस्क, सी मा छ रन फ्रम डस मोड, डी मा छ अल अफ एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 17, व्हिच अफ द फलोइङ इज नट अ भ्यालिड डाटा टाइप इन एक्सेल। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो एक्सेलमा चाहिँ तल दिएको अप्सन मध्ये कुन चाहिँ डाटा भ्यालिड हुँदैन भनेको हो। ए मा छ नम्बर, बी मा छ लेभल, सी मा छ क्यारेक्टर र डी मा रहेको छ डेट टाइम। हाम्रो सही आन्सर अप्सन नम्बर सी क्यारेक्टर रहेको छ। क्यारेक्टर चाहिँ हाम्रो एक्सेलमा भ्यालिड हुँदैन। अब अर्को क्वेशन छ क्वेशन नम्बर 18, टु एड द नम्बर अफ सेल A1 एन्ड A9। हामीले चाहिँ एक्सेलमा सेल A2 र सेल A9 जोड्नु पर्यो भनेपछि तलको मध्ये कुन फंक्सन युज गर्छौं भनेको छ। ए मा छ इक्वल्स टु सम A2, A9, बी मा छ इक्वल्स टु सम A2 इज टु A9, सी मा छ इक्वल्स टु सम A2 एन्ड A9 र डी मा रहेको छ इक्वल्स टु सम A2 टु A9। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरे। यसलाई चाहिँ अब हामी प्र्याक्टिकलबाट पनि हेरौं। मैले एक्सेल फाइल ओपन गरे। हाम्रो चाहिँ यहाँ A2 मा एउटा मैले कुनै नम्बर राखे, जस्तै मैले चाहिँ 4 राखे। अर्को भनेको छ हाम्रो A9, A9 मा चाहिँ मैले 8 राखे। अब हाम्रो यो दुईटालाई सम गर्नु पर्यो भनेर क्वेशनले भनेको छ। मैले इक्वल्स टु सम फंक्सन इन्सर्ट गरे। यहाँ चाहिँ मैले सेल A2 र सेल A9 लाई सम गर्न गइराखेको छु। मैले चाहिँ सबैलाई सिलेक्ट गरे र हजुरहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ सेल A10 मा चाहिँ हाम्रो A2 इज टु A9 आएको छ र मैले इन्टर गर्दाखेरि चाहिँ यो सम भएको छ। त्यसैले हाम्रो समको लागि चाहिँ के युज गर्नुपर्ने रहेछ त इक्वल्स टु सम A2 इज टु A9। यसैगरी हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 19, एब्सोल्युट रेफरेन्स टु सेल A3 इज एक्सप्रेस्ड एज। हामीले चाहिँ सेल A3 मा एब्सोल्युट सेल रेफरेन्स राख्यौं भने कस्तो देखिन्छ भनेर क्वेशनले सोधेको हो। ए मा छ @A $3, बी मा छ @A3, सी मा छ $3 र डी मा रहेको छ $A$3 र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी $A$3 रहेको छ। हाम्रो एब्सोल्युट सेल डिफरेन्समा चाहिँ जहिले पनि $ युज हुन्छ। त्यसैले हाम्रो सही आन्सर अप्सन नम्बर डी हो। अर्को क्वेशन छ क्वेशन नम्बर 20, यु वान्ट टु ट्र्याक द प्रोग्रेस अफ द स्टक मार्केट अन अ डेली बेसिस, व्हिच टाइप अफ चार्ट शुड यु युज। अब हामीले चाहिँ स्टक मार्केटको डेली बेसिसहरुलाई चाहिँ चार्टमा देखाउनु पर्यो। हामीले चाहिँ कुन चार्ट युज गर्ने भनेर क्वेशनले सोधेको हो। ए मा छ कोलम चार्ट, बी मा छ पाई चार्ट, सी मा छ बार चार्ट र डी मा रहेको छ लाइन चार्ट। हाम्रो सही आन्सर अप्सन नम्बर डी लाइन चार्ट रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 21, एक्सेल डिस्प्ले द करेन्ट सेल एड्रेस इन द। ए मा छ फर्मुला बार, बी मा छ स्ट्याटस बार, सी मा छ नेम बक्स, डी मा छ टाइटल बार।
हाम्रो सही आन्सर अप्सन नम्बर सी नेम बक्स रहेको छ। यसलाई पनि प्र्याक्टिकली पनि हेरौँ। मैले एक्सेल फाइल खोले, मैले यहाँ चाहिँ C4 भन्ने सेलमा केही लेखेँ, जस्तै स्टडी भनेर चाहिँ मैले C4 मा लेखेँ। हाम्रो यो C4 सेल एड्रेस चाहिँ कहाँ देखाएको छ त, यो फर्मुला बारको लेफ्ट साइडतिर यहाँनिर C4 भन्ने रहेको छ र यहाँ हामीले चाहिँ माउसको पोइन्टर राख्दा पनि नेम बक्स देखाइरहेको छ, त्यसैले हाम्रो सही आन्सर चाहिँ नेम बक्स रहेको छ। अब अर्को क्वेसन तर्फ लागौ। क्वेसन नम्बर 22, हाउ टु डिस्प्ले अपडेटेबल करेन्ट डेट इन एमएस एक्सेल। ए मा छ डेट फंक्सन, बी मा छ टुडे, सी मा छ नाउ, डी मा छ करेन्ट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी टुडे रहेको छ। यसलाई पनि मैले कलर गरे। यो चाहिँ हामी प्र्याक्टिकली पनि हेरौँ। हामीले चाहिँ पहिला नाउ फंक्सन राखेर हेरिसकेको छौं, जसले चाहिँ हाम्रो टाइम र डेट दुवै देखाउँथ्यो। अब हामी चाहिँ टुडे फंक्सन राखेर हेर्छौं। टुडे फंक्सन राख्दा चाहिँ अब हाम्रो के आउँछ भनेर हामीले हेर्न गइराखेको छौं। हामीले चाहिँ टुडे फंक्सन राख्दाखेरि आजको डेट मात्रै देखाएको छ, त्यसैले हाम्रो सही आन्सर अप्सन नम्बर बी टुडे हो। अर्को क्वेसन छ क्वेसन नम्बर 23, टु सेलेक्ट करेन्ट कोलुम प्रेस। हामीले चाहिँ करेन्ट कोलुमलाई सेलेक्ट गर्नु पर्यो भने के प्रेस गर्नुपर्छ भनेको छ। ए मा छ कन्ट्रोल प्लस स्पेस बार, बी मा छ शिफ्ट प्लस स्पेस बार, सी मा छ अल्ट प्लस स्पेस बार, डी मा छ कन्ट्रोल प्लस सी। हाम्रो सही आन्सर अप्सन नम्बर ए कन्ट्रोल प्लस स्पेस बार रहेको छ। यसलाई पनि अब हामी प्र्याक्टिकली नै हेरौँ। मैले एक्सेल फाइल खोले र यहाँ एउटा कुनै सेलमा गएर उभिए र मैले कन्ट्रोल प्लस स्पेस बार क्लिक गरेँ र हजुरहरूले पनि देख्न सक्नुहुनेछ यहाँ चाहिँ जी कोलुम चाहिँ सेलेक्ट भएको छ। यसैगरी हामीलाई रो सेलेक्ट गर्नु पर्यो भने चाहिँ रोमा जाने र शिफ्ट प्लस स्पेस बार क्लिक गर्दा चाहिँ के हुन्छ त हाम्रो रो पनि सेलेक्ट हुन्छ। यसरी चाहिँ हजुरहरूले सर्टकट कीको युज गर्न सक्नुहुनेछ। अब हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 24, रिलेसन क्याल्कुलस इज अ। ए मा छ प्रोसिडुरल ल्याङ्ग्वेज, बी मा छ नन प्रोसिडुरल ल्याङ्ग्वेज, सी मा छ डाटा डेफिनेसन ल्याङ्ग्वेज र डी मा छ हाई लेभल ल्याङ्ग्वेज। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसैगरी हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 25, बाई डिफल्ट अन व्हिच पेज द हेडर अर फुटर इज प्रिन्टेड अन। हाम्रो हेडर र फुटर चाहिँ बाई डिफल्ट कुन कुन पेजमा चाहिँ प्रिन्ट हुन्छ भनेको छ। ए मा छ फर्स्ट पेज, बी मा छ अल्टरनेटिभ पेज, सी मा छ लास्ट पेज र डी मा रहेको छ एभ्री पेज। हाम्रो सही आन्सर अप्सन नम्बर डी एभ्री पेज रहेको छ। अब अर्को क्वेसन छ क्वेसन नम्बर 26, व्हिच अफ द फलोइङ इज पेज मार्जिन। तलको मध्ये कुन चाहिँ हाम्रो पेज मार्जिन हो भनेको छ। ए मा छ लेटर, बी मा छ ट्याब्लोइड, सी मा छ न्यारो र डी मा रहेको छ लेगल। हाम्रो सही आन्सर अप्सन नम्बर सी न्यारो रहेको छ। यसलाई पनि अब हामी प्र्याक्टिकली हेरौँ। मैले एक्सेल फाइल खोले, यहाँ चाहिँ हाम्रो पेज लेआउटमा गएँ म र यहाँनिर मार्जिन भन्ने रहेको छ। मार्जिनको ड्रप डाउन बक्स क्लिक गरेँ र हजुरहरूले चाहिँ यहाँ मार्जिनको टाइप्सहरू देख्न सक्नुहुनेछ। नर्मल, वाइड, न्यारो भन्ने रहेको छ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी न्यारो रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 27, भर्टिकल अलाइनमेन्ट कन्सिस्ट डट इन पेज सेटअप डायलग बक्स। हाम्रो भर्टिकल अलाइनमेन्टले चाहिँ के कन्सिस्ट गर्छ भनेको छ। ए मा छ टप, बी मा छ सेन्टर, सी मा छ बटम र डी मा रहेको छ अल अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ। यसलाई मैले कलर गरेँ। यो पनि हामी प्र्याक्टिकली हेरौँ। मैले चाहिँ यहाँ वर्डको नयाँ फाइल खोलेँ। म चाहिँ यहाँ पेज लेआउट ट्याबमा गएँ। यसपछि चाहिँ मैले पेज सेटअप भन्ने ग्रुपको चाहिँ यहाँ ड्रप डाउन बक्स क्लिक गरेँ र यहाँ चाहिँ हाम्रो मार्जिन पेपर लेआउट भन्ने रहेको छ। मैले लेआउटमा क्लिक गरेँ। यसैगरी हजुरहरूले चाहिँ यहाँ पेज भन्ने देख्न सक्नुहुनेछ। यहाँ चाहिँ भर्टिकल अलाइनमेन्ट रहेको छ। यहाँको एउटा टप भन्नेको साइडमा राइट साइडतिर चाहिँ एउटा ड्रप डाउन बक्स रहेको छ। यहाँ क्लिक गर्यो भने हजुरहरूले देख्न सक्नुहुनेछ टप, सेन्टर, जस्टिफाइड र बटम रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 28, इन व्हिच ट्याब इक्वेसन विल बी लाइज इन एमएस वर्ड। एमएस वर्डमा इक्वेसन चाहिँ कुन ट्याबमा रहेको हुन्छ भनेर क्वेसनले सोधेको छ। ए मा छ होम, बी मा छ लेआउट, सी मा छ इन्सर्ट र डी मा छ मेलिङ।
हाम्रो सही आन्सर अप्सन नम्बर सी इन्सर्ट रहेको छ। मैले चाहिँ वर्डको नयाँ फाइल खोले। हजुरहरूले चाहिँ यहाँ इन्सर्ट ट्याबमा क्लिक गर्नु होला र यहाँ सबैभन्दा लास्ट ग्रुप रहेको छ सिम्बोल्स भन्ने र यही सिम्बोलमा चाहिँ एउटा इक्वेसन र अर्को चाहिँ सिम्बोल रहेको छ। हाम्रो क्वेसनले चाहिँ इक्वेसन कुन ट्याबमा रहेको हुन्छ भनेर सोधेको छ, त्यसैले हाम्रो सही आन्सर इन्सर्ट ट्याब रहेको छ। अर्को क्वेसनतिर लागौ, क्वेसन नम्बर 29। इन अर्डर इमेल अ वर्ड डकुमेन्ट फ्रम विदिन एमएस वर्ड। हाम्रो वर्ड डकुमेन्टबाट चाहिँ एमएस वर्डमा इमेल गर्नु पर्यो भने के गर्ने भनेको छ। एमा छ अफिस बटन, सेन्ड टु मेल रिसिपिएन्ट, बीमा छ सेभ द फाइल एज एन इमेल एटेचमेन्ट, सीमा छ स्टार्ट आउटलुक एन्ड एट्याच द फाइल व्हाइल ओपन इन वर्ड र डीमा रहेको छ दिस इज एन इम्पोसिबल अपरेसन। हाम्रो सही आन्सर अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 30। द नम्बर अफ क्यारेक्टर्स द्याट क्यान बी रिप्रेजेन्ट इन आस्की 8 आर। हाम्रो आस्की 8 मा चाहिँ कतिवटा नम्बर क्यारेक्टरहरूले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ भनेको छ। एमा छ 128, बीमा छ 256, सीमा छ 32, डीमा छ 64। हाम्रो सही आन्सर अप्सन नम्बर बी 256 रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 31। व्हाट इज द सर्टकट की टु डिस्प्ले फिल्ड कोड। हाम्रो फिल्ड कोड डिस्प्ले गर्नको लागि चाहिँ सर्टकट की कुन युज गर्ने भनेको छ। एमा छ अल्ट प्लस F9, बीमा छ कन्ट्रोल F9, सीमा छ शिफ्ट F9, डीमा छ स्पेस F9। हाम्रो सही आन्सर अप्सन नम्बर ए अल्ट F9 रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 32। अ डट डट इज अ कलेक्सन अफ प्रिडिफाइन्ड डिजाइन एलिमेन्ट एन्ड कलर स्किम। हाम्रो पहिला नै डिजाइन भएको रेडिमेड इलिमेन्ट र कलरको स्किम कलेक्सनलाई चाहिँ के भनिन्छ भनेको छ। एमा छ प्ल्याटी, बीमा छ थिम, सीमा छ फिचर्स र डीमा रहेको छ हाइपरलिङ्क। हाम्रो सही आन्सर अप्सन नम्बर बी थिम रहेको छ। यसलाई पनि मैले कलर गरेँ। मैले एउटा वर्डको नयाँ फाइल खोलेँ। यहाँनिर चाहिँ हाम्रो पेज लेआउट ट्याबमा यहाँ थिम्स भन्ने रहेको हुन्छ। हामीले चाहिँ यहाँबाट प्रिडिफाइन्ड डिजाइनहरू राख्न सक्छौँ। हाम्रो बाई डिफल्ट थिम चाहिँ अफिस रहेको हुन्छ। अब हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 33। व्हिच अफ द फलोइङ इज नट द सेक्सन ब्रेक अप्सन। तलको मध्ये सेक्सन ब्रेक अप्सन कुन होइन भनेको छ। एमा छ अड पेज, बीमा छ इभन पेज, सीमा छ नेक्स्ट पेज, डीमा छ प्रिभियस पेज। हाम्रो सही आन्सर अप्सन नम्बर डी प्रिभियस पेज रहेको छ। मैले चाहिँ वर्डको नयाँ फाइल खोलेँ। हजुरहरूले चाहिँ पेज लेआउट ट्याबमा जानु होला र यहाँ चाहिँ हाम्रो पेज सेटअपमा चाहिँ ब्रेक भन्ने रहेको छ, यहाँ क्लिक गर्नु होला र यहाँ चाहिँ हजुरहरूले सेक्सन ब्रेक भन्ने देख्न सक्नुहुनेछ। यहाँ नेक्स्ट पेज छ, कन्टिन्युअस छ, इभेन्ट पेज छ, अड पेज पनि छ, तर हाम्रो प्रिभियस पेज चाहिँ छैन। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी प्रिभियस पेज रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 34। द फेन्सी टाइप लेटर्स विल बी जेनरेटेड बाई। हाम्रो फेन्सी टाइपको लेटरहरू चाहिँ कसरी जेनरेट गर्न सकिन्छ भनेको छ। एमा छ ड्र आर्ट, बीमा छ स्मार्ट ड्र, सीमा छ वर्ड आर्ट, डीमा छ नन। हाम्रो सही आन्सर अप्सन नम्बर सी वर्ड आर्ट रहेको छ। हजुरहरू चाहिँ वर्डको इन्सर्ट ट्याबमा जानु होला र यहाँ चाहिँ हाम्रो टेक्स्ट भन्ने ग्रुपमा वर्ड आर्ट रहेको छ। यसको ड्रपडाउन बक्स क्लिक गर्दाखेरि चाहिँ हजुरहरूले यहाँ धेरैवटा फेन्सी स्टाइलका फेन्सी वर्डहरू देख्न सक्नुहुनेछ। यसलाई युज गरेर हजुरहरूले यस्तै टाइपका वर्डहरू अथवा सेन्टेन्सहरू लेख्न सक्नुहुनेछ। अर्को क्वेसन छ, क्वेसन नम्बर 35। वी क्यान चेन्ज द डिरेक्सन अफ द टेक्स्ट बक्स टेक्स्ट। हाम्रो टेक्स्ट बक्समा रहेको टेक्स्ट चाहिँ कुन कुन डिरेक्सनमा चेन्ज गर्न सक्छौँ भनेको छ। एमा छ 90 डिग्री, बीमा छ -90 डिग्री, सीमा छ बोथ ए एन्ड बी, डीमा छ 45। हाम्रो सही आन्सर अप्सन नम्बर सी बोथ ए एन्ड बी रहेको छ। यसलाई पनि हामी प्र्याक्टिकली हेरिहालौँ। मैले चाहिँ यहाँ वर्डको फाइल खोलेँ। हजुरहरू चाहिँ इन्सर्ट ट्याबमा जानु होला र यहाँ टेक्स्ट भन्ने ग्रुप रहेको छ र यहाँ चाहिँ टेक्स्ट बक्स भन्ने रहेको छ। मैले यहाँ क्लिक गरेँ र यहाँनिर चाहिँ मैले एउटा कुनै टेक्स्ट बक्समा एउटा टेक्स्ट लेखेँ। जस्तै मैले यहाँ चाहिँ कम्प्युटर अपरेटर लेखेँ
र यो टेक्स्टको चाहिँ हामीले डिरेक्सन चेन्ज गर्नु पर्यो भने पहिला सेलेक्ट गर्ने र हाम्रो यहाँ चाहिँ अरेन्ज भन्ने रहेको छ, यहाँ रोटेटमा क्लिक गर्ने र यहाँनिर क्लिक गर्दा चाहिँ हाम्रो रोटेट राइट 90 रोटेट लेफ्ट 90 रहेको छ। यो चाहिँ हाम्रो राइट भनेको प्लस र लेफ्ट भनेको माइनस र हाम्रो अप्सनले दिए अनुसार सही आन्सर चाहिँ बोथ ए एन्ड बी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 36 नन प्रिन्टिङ लाइन अफ टेबल इज कल्ड। हाम्रो टेबलको चाहिँ प्रिन्ट नहुने लाइनहरूलाई चाहिँ के भनिन्छ भनेको छ। एमा छ बोर्डर, बीमा छ ग्रिड लाइन, सीमा छ डिम लाइन, डीमा छ नन प्रिन्टिङ लाइन। हाम्रो सही आन्सर अप्सन नम्बर बी ग्रिड लाइन रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेसन छ क्वेसन नम्बर 37 द फोर टाइप अफ एमेन्डिङ द विन्डो आर। एमा छ टाइल्ड, क्यास्केड, होरिजेन्टल एन्ड भर्टिकल, बीमा छ टाइल्ड, क्यास्केड, होरिजेन्टल एन्ड लजिकल, सीमा छ टाइल, क्यास्केड, लजिकल एन्ड भर्टिकल र डीमा रहेको छ अल अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अब अर्को क्वेसन छ क्वेसन नम्बर 38 हाउ मच अटो लेआउट आर देयर इन पावर पोइन्ट। हाम्रो पावर पोइन्टमा चाहिँ कतिवटा अटो लेआउटहरू रहेका हुन्छन् भनेको छ। एमा छ 25, बीमा छ 22, सीमा छ 24 र डीमा छ 26। हाम्रो सही आन्सर अप्सन नम्बर सी 24 रहेको छ। यसैगरी अब हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 39 पेज सेटअप फर स्लाइड इज अभाइलेबल अन। हाम्रो स्लाइडको पेज सेटअप चाहिँ कुन ट्याबमा अभाइलेबल हुन्छ भनेको छ। एमा छ भ्यू ट्याब, बीमा छ डिजाइन ट्याब, सीमा छ इन्सर्ट ट्याब र डीमा रहेको छ होम ट्याब। हाम्रो सही आन्सर अप्सन नम्बर बी डिजाइन ट्याब रहेको छ। मैले चाहिँ पावर पोइन्ट ओपन गरेँ र हजुरहरूले चाहिँ यहाँ डिजाइन ट्याबमा क्लिक गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ पेज सेटअप भन्ने ग्रुप रहेको छ। हाम्रो वर्ड र एक्सेलमा चाहिँ हाम्रो पेज लेआउट भन्ने ट्याब हुन्थ्यो र त्यहाँ चाहिँ पेज सेटअप हुन्थ्यो, तर हाम्रो यहाँ पावर पोइन्टमा चाहिँ के छ त डिजाइन भन्ने ट्याबमा चाहिँ पेज सेटअप भन्ने रहेको छ। यसैगरी हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 40 इच रेकर्ड इन डाटाबेस इज कल्ड। डाटाबेसमा रहेको रेकर्डलाई के भनिन्छ भनेको छ। एमा छ फिल्ड, बीमा छ टेबल, सीमा छ क्वेरिज, डीमा छ टुपुल र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी टुपुल रहेको छ। अब अर्को क्वेसन छ क्वेसन नम्बर 41 द साइज अफ एन ओयाली अब्जेक्ट फिल्ड इज। हाम्रो ओयाली अब्जेक्ट फिल्डको साइज कति हुन्छ भनेको छ। एमा छ 1 MB, बीमा छ 1 KB, सीमा छ 1 GB र डीमा छ 1 बिट। हाम्रो सही आन्सर अप्सन नम्बर सी 1 GB रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 42 आरजेई स्ट्यान्ड फर। हाम्रो आरजेई को फुल फर्म के हो भनेर सोधेको छ। एमा छ रिमोट जेट इक्वेसन, बीमा छ रिड जोइन एलिमेन्ट, सीमा छ रिमोट जब इन्ट्री र डीमा रहेको छ रिड ज्याक इन्ट्री। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अब अर्को क्वेसन छ क्वेसन नम्बर 43 डिडिएल इन्क्लुड। हाम्रो डिडिएलले चाहिँ के इन्क्लुड गर्छ भनेर सोधेको छ। एमा छ क्रिएट, बीमा छ अल्टर, सीमा छ ड्रप, डीमा छ अल अफ एबोभ र हाम्रो सही आन्सर अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 44 व्हाट इज डीआर डट वाटसन। अब डीआर वाटसन भनेको चाहिँ के हो भनेको छ। अप्सन एमा छ आइटी एक्सपर्ट, बीमा छ सर्जन, सीमा छ डायग्नोसिस टुल, डीमा छ नन। अब हामीले क्वेसन हेर्दा चाहिँ यो चाहिँ अब मान्छेको नाम होला र सर्जन होला भने जस्तो लाग्छ, तर यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी डायग्नोसिस टुल रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 45 द टोटल भ्यू अफ डाटाबेस कन्टेन्ट इज। हाम्रो डाटाबेसको कन्टेन्टको टोटल भ्यूलाई चाहिँ के भनिन्छ भनेको छ। एमा छ कन्सेप्चुअल भ्यू, बीमा छ इन्टरनल भ्यू, सीमा छ एक्सटर्नल भ्यू, डीमा छ फिजिकल भ्यू। हाम्रो सही आन्सर अप्सन नम्बर ए कन्सेप्चुअल भ्यू रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 46 व्हिच अफ द फलोइङ ट्याग इज युज फर इन्सर्टिङ द लार्जेस्ट हेडिङ इन एचटीएमएल। हाम्रो एचटीएमएलमा लार्जेस्ट हेडिङको लागि कुन ट्याग युज गरिन्छ भनेको छ। एमा छ H3, बीमा छ H2, सीमा छ H1, डीमा छ H5 र हाम्रो चाहिँ सही आन्सर अप्सन नम्बर सी H1 रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 47 डट डट इज अ स्ट्यान्ड अलोन ट्याग।
तलको मध्ये कुन चाहिँ स्ट्यान्ड अलोन ट्याग हो भनेको छ। स्ट्यान्ड अलोन भनेको चाहिँ हाम्रो क्लोजिङ ट्याग नभएको। ए मा छ फन्ट, बी मा छ एचआर, सी मा छ बी, डी मा छ टेबल र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, एचआर, जसको चाहिँ क्लोजिङ हुँदैन। अर्को क्वेशन छ क्वेशन नम्बर 48, अ क्रिमिनल एक्टिभिटी विथिन द इन्फर्मेसन टेक्नोलोजी इन्फ्रास्ट्रक्चर। इन्फर्मेसन टेक्नोलोजीको हेल्पबाट गरिने क्रिमिनल एक्टिभिटीलाई के भनिन्छ? ए मा छ डिजिटल क्राइम, बी मा छ साइबर क्राइम, सी मा छ इन्टरनेट क्राइम, डी मा छ अल अफ देम र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी, साइबर क्राइम रहेको छ। अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 49, व्हिच अफ द फलोइङ इज इन्क्लुडेड इन साइबर ल। तलका मध्ये कुन चाहिँ साइबर लमा इन्क्लुड हुन्छ भनेको छ। ए मा छ ट्रेडमार्क राइट, बी मा छ कपिराइट, सी मा छ डाटा प्राइभेसी, डी मा छ अल अफ एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी, अल अफ एबोभ रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अब हाम्रो लास्ट क्वेशन क्वेशन नम्बर 50 रहेको छ, व्हेन स्याल बी नेपाल प्लेस्ड अन ग्लोबल म्याप अफ इन्फर्मेसन टेक्नोलोजी अकर्डिङ टु आइटी पोलिसी 2057। हाम्रो आइटी पोलिसी 2057 अनुसार चाहिँ नेपाललाई कहिलेसम्म इन्फर्मेसन टेक्नोलोजीको हिसाबले ग्लोबल म्यापमा राखिन्छ भनेको छ। ए मा छ विदिन नेक्स्ट 10 इयर्स, बी मा छ विदिन नेक्स्ट 5 इयर्स, सी मा छ विदिन नेक्स्ट 15 इयर्स र डी मा छ विदिन नेक्स्ट 20 इयर्स र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। आजको यो भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।